Abhishek, thank you so much. Welcome guys, welcome. धेरै पछि आएको म त धेरै पछि लाइभ बसेको तपाईं बिहे गरेको हो र छैन नि अनि ससुराले भन्नु म त त्यस्तो बिहे गरेको जस्तो त लाग्दैन हेरो कान्छो वेलकम घरमा त म्यारिड हो बाहिर त सिंगल हो यो के था यो मेरो भन्छ आमा भन्छ यो हो के म घर जोक्स भयो कि के थियो त्यो कहाँ मेरो अगाडि अर्को फ्यान म तपाईँ अगाडि अरू केटी राम्रो भन्यो भने तपाईँ रिस उठ्दैन म त रिस उठ्दैन म त केटासँगै बसेर केटी खेल्छु मेरो साथीहरूसँग बसेर किन यो के हो कस्तो चलन हो उतातिर मोरङतिर मोरङ र झापास नजिकै हो फेरि झापाले भने थाहा होला तपाईँलाई झापाले गफाडी हुन्छ त्यही त छिमेकी त हो म छिमेकी हुँदा पनि गफाडी हुन्छ त हजुर अलिअलि हेर्नु नि तपाईँ पनि बिहा भइसके जस्तो लाग्यो तपाईँले के ठुलो कुरा गर्नुभयो मेरो बिहे भएको छैन न हामी सिरियसली मेरो मलाई मेरो फलो नगरे नि मेरो भिडियो हेर्नु त्यहाँ कुनै केटासँग देख्नु भयो नि मलाई भन्नु मेरो फेसबुक पनि यही नाम छ हेर्नु तर मैले इन्टरभ्यूहरू हेर्दा पनि तपाईँको बिहे भएको त्यो कुरा तपाईँको नानी पनि छ हो कि भन्नु त प्रतिक्रिया दिनु पर्यो ल साथीहरू कस्तो राम्रो मान्छे त जे लाइन राम्रो हुने हो कस्तो वान पिसमा मात्रै राम्रो हुन्छ थ्याङ्क यू सबिनाजी तपाईँ हजुर पनि यार किन यस्तो भन्नुहोस् त गाइस हेरौँ लेट्स गो खाना भर्खरै खाएको अनि लाइक अब तपाईँले 100 मा 100 नदिए पनि 10 मा 10 नदिए पनि मैले आफूले आफूलाई दिन्छु है ल त्यो त दिनै पर्छ नि हजुर लभ यर सेल्फ भन्ने थाहा छैन जस्टिन बिबरले त्यो गीत गाएको छ भनेर सेनोरिटाको भिडियो हेरौँ राम्रो छ कि छैन सोध्नु त सेनोरिटाको तपाईँको ओरिजिनल नाम चाहिँ के हो खासमा रिता हो अनि मेरो नाम साथीको नाम सेन हो त्यही भएर मैले प्लस गरिदिएको त मरद छ त तपाईँको त यार मरद हामी दामी छ भन्नु खोजेको राम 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 40 ओभर होला एज भन्दै हुनुहुन्छ होइन होला हौ त्यस्तो त 26 अरे 26 रे बिचरा यो दाई राम्री होला भनेको यो दाईको नि ठिक छैन चालामाला रे किन हो सजन ब्रो ऊ मेरो सोल्टी नि हो बिहे गरेको छैन नि ए सुजन पिठा कोटे चिन्नुहुन्छ तपाईँले त्यस्तै भन्दै हुनुहुन्छ उहाँले अब लास्ट म्याच खेल्छ नि तपाईँ पनि जानु यस्तो फेमस मान्छे म यसो गर्छु नि म तपाईँलाई फलो गर्छु बरु एकछिनमा घुमेर आउँछु नि ल हजुर नरिसाइसु ल धन्यवाद माग्छु ल हामी फेरि मिलेङ्गे एक दिन ओके कहाँ म यहाँ लाइभ यसो गखानु भनेको साथीहरू फेरि आइहाल्दो रहेछ यार बाटो वेलकम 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 सबैजना आउनुहोस् बस्नु आउनु धेरै बसी आएको छु म होइन साथी त्यही त हुनु अब कस्तो राम्रो कि सुनेको थिएँ क्युआइसीमा आउँदा मिठो हाँसो हेर्न पाएन अहिले हेरौँ न अरे ए ओके होइन म त छ्या मान्छे ग्यास्ट्रिक भयो क्या केवाइसीमा त म खासमा स्पिच दिन आएको लाइभ स्पिच मोटिभेट गर्न आएको के छ सरकार ल्वात्तै भनेको शब्द बवाल सुनिन्छ के हो ल्वात्तै भने ल्वात्मा ल्वात्तै त ऊ हो ल्वात्तै त छाडा शब्द होइन सजन दाइ तपाईँको टाउकोमा हेडफोनको दाम छ कि नै छैन यार किन किन सोधेको एक्कासी कमेडी क्लब विथ च्याम्बर किन आउनु छोडेर आइरहेको छ हो साथी हामी पो छैन त आइरहेको छ हेर न बिकज हेलो मेरो भूमिका दिदीको बर्थडे विस गरिदिनु अरे ह्याप्पी बर्थडे भूमिका भूमिकाले ह्याप्पी बर्थडे छ है
कसले पठाइरहेछ रहेछ है आज झ्यापमा हो रे अँ यार कहिले काहीँ झ्यापमा बस्नु मजा आउँछ वाइल अस्ति भेटेको साथ याद छ रे हो र नामले अब यो नामले थाहा भएन यार अनुहार देख्यो भने चिन्थ्यो दाईको दारी काटे फेला भोरे नाच साल 1300 मिलाएर आएछ के कुरा गरेको यार दादा दर्शन दर्शन हजुर दर्शन वेलकम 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 दाइरी मुजी जहाँ गयो नि जहाँठो फेस्टिभलवाला कुरा त कहिले नसुन्नु भयो मुजी मलाई दाई कालमाडौँ रिभ्यू गरिदिनु र के कालमाडौँ भने सगुनलाई जुन गर्दा गर बुढा रे को सगुन ए हाम्रो सगुन भण्डारी बहिनी छैन हौ त अनलाइन छ र छैन हेलो मोटु हन्टरजी हेलो हाँसनु बुढा एकलोट रे यार यस्तो थाकिरहेको छु यार बासु सर नमस्कार हाउ आर यू आज कुरा भइरहेछ हजुरको मेरो गाइज बाई द वे मेरो के अरे अमितजी थ्याङ्क यू के अरे मेरो द लास्ट क्वेसन भन्ने पोडकास्ट आउँदैछ सो आज चाहिँ हामी स्वस्तिमा खड्का र वर्षा राउतसँग सुट गऱ्यौँ सो हुन त मैले फर्स्ट एपिसोड विशालदाईहरूको राख्छु भनेको तर उहाँहरूको फिल्म आउँदो रहेछ त्यही भएर मैले उहाँहरूको राखिदिइहालेँ होइन सो गाइज गएर च्यानल सब्सक्राइब गरिदिनु होला बवाल मजा आउनेवाला छ 2.0 त फ्लप खाला अरे मलाई त्यो 2.0 केही नभने यार प्लिज गाइज थ्याङ्क यू सो मच मैले त 2.0 केही नभन यार म त्यसमा आबद्ध छैन सो त्यही भएर मैले खाना बोदा भयो त कालमाडौँको रियाक्सन के हो कालमाडौँ भने यार वाट इज कालमाडौँ कालमाडौँ भने के हो तिमी आएर के हो कालमाडौँ भने के त छैन टिकटकमा ए के हो कालमाडौँ अफिसियल क्यारेक्टर रिबिल्ड साथी म मुभीहरूको गर्दिनँ हौ बाइस मुभीहरूको म खासै गर्दिनँ हौ साथी सो मुभीहरूको म गरेर हुँदैन है बरु म हेर्छु अहिले एकछिनमा तर युट्युबमा चाहिँ डोन्ट एक्सपेक्ट हुन्छ नि मुभीमा गर्छु भनेर तिमी आएर बाबा मलाई सोल्युसन चाहियो यार एउटा प्रब्लम भयो अरे के भयो विशालुजी के भयो यार हजुरलाई मेरो दाई के छ अल्कबर ठिक छ दाईको ओपेरा हाउस अगाडिको फोटो दाम शीतल हावा मेसी त हो नि के हो मेसी रविनजी थ्याङ्क यू सो मच गाइस गफ गर आउँ यार धेरै भयो गफ नरे छैन नि हाम्रो रेल ओए ओए विकलीमा त म 29 पछाडि रहेछु यार गाइस विकली पुग्नु पऱ्यो 99 यार हामी विकली पुग्नु पऱ्यो यार आज विकली पुग्नु पर्छ साथीहरू हामी सबैले सपोर्ट गर्नु पऱ्यो आज विकली पुगिन्छ है साथीहरू धेरै रहन्छ यार जब कहाँ गयो मासल कहाँ गयो जम्मा 29.1 के रहेछ है साथीहरू के छ सुट्टो रे काठमाडौँलाई साउट साउट आउट टु कालमाडौँ माइन्ड नगर्नु होला ठुलो पल्टा जस्तो देखिन्छ तर म युजली मुभीको रियाक्ट गरेर हुन्छ गर्दिनँ मलाई अब कतिवटा मुभीहरू गरिदिनु भन्ने आउँछ त्यो मेरो च्यानलसँग त्यो भाइबै मिल्दैन कि भाइ मिल्दैन नि चाहिँ मेरो त अब कमेडी च्यानल हो नि त हुन्छ कमेडी हुँदैन होइन नमस्ते आराम हुनुहुन्छ हजुर हजुर म एकदमै आरामै छु सन्चै हुनुहुन्छ धेरै पछि भेट भयो त हजुरसँग के हो कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ हजुर धेरै पछि भेट भयो त युट्युबमा भिडियो बनाउन मेरो नयाँ सो आउँदैछ पोडकास्ट त्यसको सुटिङको लागि यसो हेरिदिनु होला ल भोलि आउँछ नयाँ फर्स्ट एपिसोड वर्षा राउत र हाम्रो स्वस्तिमा खड्काजी हुनुहुन्छ हेरिदिनु होला है ओके त्यही हो खाना खाइ अहिले त कति रोजा गएर क्यान्डी मलाई छोडेर नजाउला आज मसँग म त कहाँ हो मेरो त उचाइ छ 29.9 कति उचाइ छ के डायमन्ड त्यसपछि त दादा सिधै गाइस लेट्स गो आज त पुग्नु पर्छ यार
एकदम आएर मेरो प्रिय मित्रजनहरू कहाँ जानु भयो आज कोही हुनुहुन्त के भयो यार यो कहाँ जानुभयो हजुर आउनु पर्यो टपुमा बुल पर्यो यार सुन्न कोठी कहिले आउनुहुन्छ अब दाजु रे सुन कोठी आउँछु हो चाँडै दाइ खाना खानुभयो यस यस साइज गाइस टु टपल कसलाई पुऱ्याएर आएको हिजो कसलाई पुऱ्याएको छ क्यान्डी मान पुऱ्याएन के रे मान पुऱ्याउन त आन्छ जाउन त होइन क्यान्डी सँगै हेलो नाम नै थाहा भएन बट स्टिल